यदि तपाईहरु एउटा हाई एन्ड फोनको खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियोले तपाईले मेहनतले कमाएको पैसा जोगाउन सक्छ किनभने आज चाहिँ म कुरा गर्न गइरहेको छु Samsungको लेटेस्ट Galaxy S20 Fan Edition फोनको बारे जुन चाहिँ नेपाली मार्केटमा हालसालै 70,000 रुपैयाँमा दराजबाट अनलाइन एक्सक्लुसिभली लन्च भएको छ अब Samsungको फ्ल्यागसिप फोन भन्नेबित्तिकै हामी धेरै जनाले चाहिँ 1 लाख भन्दा बढी नै पर्न जान्छ भनेर सोच्छौ तर यो फोन चाहिँ Samsungले यो COVID-19 ले गर्दा भएको इकोनोमिक टर्न डाउन ले गर्दा धेरै जना मान्छेले चाहिँ 1 लाख भन्दा बढी स्पेन्ड गर्न सक्दैनन् भनेर सस्तो वाला फ्ल्यागसिप चाहिँ लन्च गरेको हो र यो फोनको परफर्मेन्स क्यामेरास र अन्य थुप्रै कुराहरु चाहिँ S20 Plus जस्तै भए तापनि Samsungले एक दुईवटा कुरामा चाहिँ कम्प्रोमाइज गरेको छ सुरुमा कम्प्रोमाइज भएको चाहिँ यसको डिजाइनमा हो यहाँ चाहिँ S20 Plus जस्तो ग्लास ब्याग छैन रादर यो चाहिँ म्याट प्लास्टिक ब्याग हो जुन चाहिँ S20 Plus जस्तो प्रिमियम नभए तापनि Samsungले डिजाइनमा चाहिँ राम्रै काम गरेको छ अब प्लास्टिक भन्नेबित्तिकै धेरै जनाको सोच चाहिँ एकदमै चीप फिल होला भन्ने हुन्छ तर यो फोन त्यस्तो छैन हातमा चाहिँ एकदमै राम्रो फिल हुन्छ र यहाँ पछाडि चाहिँ म्याट ब्याग भएको कारणले यहाँ फिंगरप्रिन्ट स्मजेसहरू पनि त्यस्तो इजिली लाग्दैन र यो फोनको डिजाइन पनि एकदमै आर्गोनोमिक छ ठुलो भए पनि त्यस्तो हेभी छैन सो चलाउँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ मैले यो फोन चलाएको चाहिँ लगभग 1 महिना जति भइसक्यो र अहिलेसम्म यहाँ कुनै स्क्र्याचेसहरू चाहिँ लागेको छैन ब्यागमा तर फेरि ग्लास भन्दा चाहिँ प्लास्टिक ब्यागसहरूमा चाँडै स्क्र्याच लाग्ने भएको कारणले एउटा राम्रो ब्याक कभर अथवा स्किन चाहिँ तपाईँहरूलाई लगाउन सल्लाह दिन चाहन्छु म स्किनकै कुरा गर्दाखेरि चाहिँ मैले रिसेन्टली फेसबुकमा एउटा MobiSkin Nepal भन्ने कम्पनीको बारेमा थाहा पाएको थिएँ उहाँहरूले चाहिँ विदेशी डी ब्रान्ड जस्तै स्किनहरू नेपाली मार्केटमा बेच्नु हुँदो रहेछ मैले आफ्नो S20को लागि पनि त्यहाँबाट एउटा स्किन मगाएर हेरेको थिएँ र द क्वालिटी इज एक्चुली क्वाइट गुड अनि एउटा राम्रो कुरा चाहिँ के रहेछ भने उहाँहरूकोमा चाहिँ सबै स्मार्टफोन मोडल्सहरूको स्किन अभाइलेबल छ सो तपाईँहरूलाई यस MobiSkinको बारेमा अझै थप जानकारी लिन मन छ भने चाहिँ तपाईँहरूले उहाँको फेसबुक पेज चेक गर्न सक्नुहुन्छ र त्यसको लिङ्क पनि एउटा डिस्क्रिप्सनमा छोडिदिन्छु म त्यो पनि चेक गर्न सक्नुहुन्छ एनिवेज यहाँ डिस्प्लेलाई प्रोटेक्ट गर्न चाहिँ गोरिल्ला ग्लास 3 मात्रै छ जुन चाहिँ S20 प्लसको गोरिल्ला ग्लास 6 जतिको ड्रप र स्क्र्याच रेसिस्टेन्स चाहिँ छैन सो एउटा राम्रो स्क्रिन प्रोटेक्टर युज गर्ने चाहिँ तपाईँहरूलाई सल्लाह दिन चाहन्छु म त्यति भन्दैमा यसको फ्रेम चाहिँ S20 प्लस जस्तै एल्युमिनियमले बनेको हो सो ड्युरेबिलिटीमा चाहिँ त्यस्तो इस्युजहरू हुँदैन कलर अप्सन्सको कुरा गर्दा चाहिँ ग्लोबली 6 कलर अप्सन्स अभाइलेबल भए तापनि नेपालमा चाहिँ जम्मा 2 मात्र अभाइलेबल छ एउटा यस्तै नेभी ब्लू र अर्को चाहिँ मिन्ट अब चाहिँ कुरा गरौँ FE-मा रहेको सेकेन्ड कम्प्रोमाइजको जुन चाहिँ डिस्प्ले हो अब यो एस्पेक्टलाई चाहिँ म एक्ज्याक्टली कम्प्रोमाइज भन्दिनँ तर S20 प्लस भन्दा चाहिँ यसको डिस्प्ले अलिकति भिन्न रहेको छ सुरुमा चाहिँ S20 FE-मा बेजल्सहरू अलिकति ठुलो रहेको छ र त्यसको साथसाथै यहाँ एडजेसहरू पनि फ्ल्याट छ र S20 प्लस जस्तो यसमा QHD रेजोल्युसन पनि छैन तर फेरि अनेस्टली भन्नुपर्दाखेरि यो कुरा चाहिँ त्यस्तो डिल ब्रेकर चाहिँ होइन यहाँ चाहिँ तपाईँले FHD प्लस रेजोल्युसन भएको AMOLED डिस्प्ले पाउनुहुन्छ र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यसमा तपाईँले 120Hz रिफ्रेस रेट पाउनुहुन्छ सो स्क्रोल गर्दाखेरि UI चलाउँदा अथवा गेम खेल्दा चाहिँ तपाईँले एकदमै स्मुथ एक्सपिरियन्स पाउनुहुन्छ र यो चाहिँ फेरि Samsungकै AMOLED स्क्रिन भएको कारणले यसको कलर्स कन्ट्रास्ट र टच रिस्पोन्स पनि टप क्लास रहेको छ त्यसै गरी यो फोनको ब्राइटनेस लेभल्स पनि पर्याप्त नै छ अब एकदमै घाम लागेको सिचुएसनमा पनि फोन चलाउँदाखेरि भिजिबिलिटी इस्युज हुँदैन र यहाँ डिस्प्लेको तलपट्टि चाहिँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ जम्मा 2 किसिमको हुन्छ स्मार्टफोन्सहरूमा एउटा चाहिँ अप्टिकल र अर्को चाहिँ अल्ट्रासोनिक अल्ट्रासोनिक चाहिँ Samsungको हाई एन्ड डिभाइसेसमा मात्रै हुन्छ र अरू फोन्सहरूमा र Samsungकै आफ्नै मिड रेन्ज फोन्सहरूमा चाहिँ अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर आउँछ यहाँ S20 FE-मा पनि तपाईँहरूले अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ अब ट्रेडिसनली Samsungको ए सिरिज स्मार्टफोन्सहरूमा भएको अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ अलिकति स्लो नै हुन्छ तर यसको चाहिँ S20 प्लसको अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर जस्तै फास्ट र रिलायबल रहेको छ अब चाहिँ कुरा गरौँ S20 FE-को पर्फर्मेन्सबारे S20 प्लस र नोट 20 अल्ट्रा जस्तै तपाईँहरूले यो फोनमा चाहिँ एक्जिनोस 990 चिपसेट भेटाउनुहुन्छ र यदि तपाईँहरू चाहिँ हाम्रो रिभ्युजहरू फलो गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला कि एक्जिनोस 990 चाहिँ स्न्यापड्रागन 865 जुन चाहिँ अरू फ्ल्यागसिप एन्ड्रोइड फोन्सहरूमा हुन्छ त्यो जतिको पावरफुल चाहिँ छैन S20 प्लस र नोट 20 जस्तै Samsungले चाहिँ US जस्तो मार्केटमा फेरि S20 FE-मा चाहिँ स्न्यापड्रागन 865-वाला भेरिएन्ट लन्च गरेको छ भने नेपाल इन्डिया र अरू साउथ एसियन मार्केट्सहरूमा चाहिँ अझै पनि एक्जिनोस 990 नै सिप गरिरहेको छ जुन चाहिँ मलाई अलिकति कम्प्रोमाइज हो जस्तो लाग्छ अब एक्जिनोस 990 त्यस्तो नराम्रो चिपसेट चाहिँ होइन स्टिल पावरफुल नै छ तर मैले भर्खरै 1+80 पनि चलाएको छु जसमा चाहिँ स्न्यापड्रागन 865 चिपसेट छ र त्यो पर्फर्मेन्समा डिफ्रेन्स छ लङ्गै थाहा हुन्छ
तर स्न्यापड्रागन 865लाई साइडमा राखेर हेर्ने हो भने चाहिँ एक्जिनोस 990ले राम्रो पर्फर्मेन्स दिन्छ. अभियसली मैले यो फोनमा कुनै किसिमको ल्याग अथवा स्टटरहरू त भेटाएको छुइनँ र यसको एप ओपनिङदेखि लिएर मल्टिटास्किङहरू पनि एकदमै चाँडो हुन्छ. गेमिङ एस्पेक्टमा चाहिँ फेरि वान प्लस 80 धेरै नै बेटर छ. हाई एन्ड गेम्सहरू जस्तै पब्जी मोबाइलमा चाहिँ S20 FE-मा खालि स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेटसम्म मात्रै जान मिल्छ भने वान प्लस 80मा चाहिँ त्योभन्दा माथिसम्म जाने अप्सन छ र चाँडै नै 90 FPS अप्सन पनि आउँदैछ. अन अ सिमिलर नोट, यो फोनमा हिटिङ छ कि छैन भनेर चाहिँ धेरैजनाले मलाई इन्स्टाग्राममा सोध्नुभएको थियो र आई एम भेरी ह्याप्पी टु रिपोर्ट कि S20 FE-मा त्यस्तो S20 प्लस जस्तो हिटिङ इस्युज चाहिँ छैन. S20 प्लसमा चाहिँ 4K भिडियो रेकर्डिङ गर्दा र धेरै बेरसम्म गेम खेल्दाखेरि चाहिँ तातिने समस्या हुन्थ्यो भने S20 FE-मा चाहिँ त्यस्तो केही पनि छैन. सो स्यामसङले एक्जिनोस 990लाई यो फोनमा बेटर अप्टिमाइज गर्नुको साथसाथै थर्मल डिजाइन पनि इम्प्रुभ गरेको हुनुपर्छ र सफ्टवेयर वाइज पनि स्यामसङले S20 FE-लाई फ्ल्यागसिप नै ट्रिट गरेको छ. यसमा तपाईँले डेस्क सपोर्ट पनि पाउनुहुन्छ जसबाट तपाईँले मोनिटर अथवा ल्यापटपमा जोडेर एउटा डेस्कटप जस्तै एक्सपिरियन्स पाउन सक्नुहुन्छ. त्यसै गरी स्यामसङको हाई एन्ड एस र नोट सिरिज जस्तै तपाईँहरूले S20 FE-मा पनि 3 वर्षको एन्ड्रोइड अपडेट्सहरू पाउनुहुन्छ. अब चाहिँ फाइनली कुरा गरौँ S20 FE-को क्यामरासको बारे र यो फोनको बेस्ट कुरा भनेको नै यसको क्यामराज हो. यसमा चाहिँ S20 प्लसमा पाइने 12 मेगापिक्सलको प्राइमेरी र अल्ट्रा वाइड एङ्गल लेन्स छ र तेस्रो लेन्स चाहिँ यसमा 8 मेगापिक्सलको टेलिफोटो लेन्स हो जसबाट चाहिँ तपाईँले 3 टाइम्स अप्टिकल जुम इमेजेसहरू लिन सक्नुहुन्छ. मेरो एक्सपेक्टेसन जस्तै यो फोनको क्यामराबाट दामी फोटोहरू खिच्न सकिन्छ र इभन भिडियोजहरू पनि 4K 60 FPS विथ अप्टिकल इमेज स्टेबिलाइजेसन खिच्न मिल्छ. अब S20 प्लससित कम्पेयर गर्दा चाहिँ S20 FE-को फोटोजहरू अझै नेचुरल भएको पाएँ मैले. त्यसै गरी डिटेल्स, डाइनामिक रेन्ज र अरू एस्पेक्टमा चाहिँ S20 प्लस र S20 FE दुवै फोनको क्वालिटी अलमोस्ट सेम नै छ. पोर्ट्रेट्सको कुरा गर्नुपर्दा S20 FE-ले टेलिफोटो जुम लेन्सबाट फोटोहरू खिच्दैन, रादर यसले प्राइमेरी लेन्स युज गर्छ. टेलिफोटो लेन्सबाट खिचेको पोर्ट्रेट्सहरू चाहिँ मलाई अलिकति नेचुरल र DSLR टाइपको लाग्छ. सो पोर्ट्रेट्सको मामलामा चाहिँ S20 प्लसकै राम्रो लाग्यो मलाई. त्यसै गरी 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर पनि एकदमै इम्प्रेसिभ छ S20 FE-को. राम्रो कलर्स र डिटेल्स हुनुको साथसाथै S20 प्लससित कम्पेयर गर्दा मैले कुनै पनि किसिमको भिन्नता चाहिँ पाइनँ. अब रातिको टाइमको फोटो खिच्दा पनि स्यामसङले राम्रो अप्टिमाइज गर्छ फोटोहरूलाई र यहाँ भएको नाइट मोडले एक्सपोजरलाई मिलाएर डिटेल्ड इमेजेसहरू दिन्छ. तर फेरि S20 FE-को नाइट मोडमा चाहिँ क्यामेरा एपले अलमोस्ट 5 सेकेन्ड फोटो खिच्न लगाइदिन्छ र त्यसपछि 5 सेकेन्ड चाहिँ इमेज प्रोसेस गर्न लगाउँछ. सो अलिक धैर्यता चाहिँ राख्नुपर्ने हुन्छ. भिडियोजको कुरामा पनि S20 FE S20 प्लस भन्दा कम चाहिँ छैन. अघि भने जस्तै यो फोनबाट तपाईँले 4K 60 FPS भिडियो खिच्न सक्नुहुन्छ विथ OIS जसले गर्दा भिडियो एकदमै स्टेबलाइज आउने गर्छ. अल्ट्रा वाइडमा चाहिँ 4K 60 FPS र 1080p 60 FPS नभए पनि 4K 30 FPSमा राम्रो स्टेबिलाइजेसन र वाइडर फिल्ड अफ भ्यू पाउन सकिन्छ. त्यसै गरी S20 FE-को क्यामराजको एउटा राम्रो पक्ष भनेको चाहिँ यसको टेलिफोटो जुम लेन्सले 3 टाइम्स अप्टिकल जुम गर्न सक्छ भने S20 प्लसको क्यामराले चाहिँ 3 टाइम्स हाइब्रिड जुम मात्र गर्छ. सो यसको टेलिफोटो लेन्सले चाहिँ S20 प्लसभन्दा अलिकति बेटर रिजल्ट दिन्छ. अन अ डिफ्रेन्ट नोट, S20 FE-मा चाहिँ तपाईँले स्यामसङको क्लासिक सुपर स्लोमो र स्लोमो जस्तो फिचर्सहरू पनि पाउनुहुन्छ जुन चाहिँ एकदमै रमाइलो हुनुको साथसाथै क्रिएटिभ सट्सहरू पनि यसबाट लिन सकिन्छ. अब पछाडिको क्यामराजको कुरा त भइहाल्यो, तर यसको सेल्फी क्यामरा कस्तो छ त? वेल, अब यो एस्पेक्टमा चाहिँ यसले फ्ल्यागसिप S20 प्लस जतिको रिजल्ट चाहिँ दिँदैन र अलिकति डाउनग्रेडेड चाहिँ छ. यहाँ डिस्प्लेको माथिल्लो भागमा रहेको सानो पन्च होलमा 32 मेगापिक्सलको क्यामरा छ र S20 प्लसको लोअर रेजोल्युसन 10 मेगापिक्सल भन्दा पनि बेटर हुन्छ भनेर चाहिँ जेनरली सोचिन्छ नि, तर त्यस्तो चाहिँ छैन. इनफ्याक्ट मेरो टेस्टिङमा चाहिँ मैले FE-को सेल्फी क्यामरा अलिकति इन्फिरियर नै भएको पाएँ S20 प्लसको तुलनामा. ओभरअलमा चाहिँ S20 FE-को सबै क्यामरा एस्पेक्ट्सहरू हेर्दाखेरि चाहिँ म यसको क्यामराजहरूबाट एकदमै सेटिस्फाइड छु. यसमा चाहिँ अब वान प्लसले दिएको जस्तो गिमिकी डेप्थ सेन्सर, म्याक्रो सेन्सर र ब्ल्याक एन्ड व्हाइट सेन्सर्सहरू चाहिँ छैन र त्यो नदिनु चाहिँ यो फोनको ठुलो जित हो जस्तो लाग्छ मलाई. र यो चाहिँ एउटा लेसन पनि हुनुपर्छ जस्तो लाग्छ हाई एन्ड स्मार्टफोन म्यानुफ्याक्चरर्सहरूलाई जसले चाहिँ आफ्नो फ्ल्यागसिप फोन्सहरूमा कामै नलाग्ने लेन्सहरू दिइरहेको हुन्छ. ब्याट्री लाइफ पनि मैले S20 FE-को राम्रो भएको पाएँ. यसमा भएको 4500 mAh ब्याट्रीले चाहिँ 1 दिनको इन्ड्योरेन्स दिन्छ. मैले चाहिँ यसको स्क्रिनलाई 120Hz चलाउने गर्छु र त्यसमा चलाउँदाखेरि चाहिँ बिहान चार्ज गरेर बेलुका घर फर्किँदाखेरि चाहिँ 20% जति ब्याट्री लाइफ बाँकी हुन्थ्यो. सो ब्याट्री इन्ड्योरेन्स चाहिँ राम्रै छ.
चार्जिङ को लागि चाहिँ Samsung ले S20 Plus र Note 20 Ultra जस्तो 25 वाट को चार्जर चाहिँ बक्स भित्र दिएको छैन तर यो फोनले 25 वाट को फास्ट चार्जिङ सपोर्ट चाहिँ गर्छ यो चाहिँ पैसा बचाउने अभियान जस्तो लाग्छ मलाई Samsung को किनभने यो फोन को प्राइस अलरेडी नै एकदमै अग्रेसिभ छ सो बक्स भित्र इयरफोन्स र 25 वाट को चार्जर चाहिँ Samsung ले नदिएको हो तर फेरि आइफोन 12 जस्तै S20 FE को बक्स पुरै चार्जर बिहीन चाहिँ छैन यहाँ चाहिँ Samsung ले 15 वाट को फास्ट चार्जर बक्स भित्र इन्क्लुड गरेको छ सो यदि तपाईहरुलाई फास्टर चार्जिङ चाहिन्छ भने चाहिँ तपाईले Samsung को अफिसियल स्टोर्सहरुबाट 25 वाट को फास्ट चार्जर किन्न सक्नुहुन्छ जुन चाहिँ तपाईलाई 3000 जति पर्न जान्छ त्यसैगरी तपाईले S20 FE मा वायरलेस चार्जिङ सपोर्ट IP68 डस्ट एन्ड वाटर रेसिस्टेन्स र स्टेरियो स्पीकर्स जस्तो फ्ल्यागशिप फीचर्सहरु पनि पाउनुहुन्छ स्पीकरको कुरा गर्नुपर्दाखेरि चाहिँ अलमोस्ट S20 Plus जतिकै लाउड र रिच अडियो आउटपुट छ यो फोनको र यसले डल्बी एटमोस पनि सपोर्ट गर्छ यदि भन्दै हामी चाहिँ यो भिडियोको अन्त्यतिर आइसक्यो र मैले सुरुमा भने जस्तै यदि तपाईहरु एउटा हाई एन्ड फोनको खोजीमा हुनुहुन्छ भने चाहिँ S20 FE लिएर तपाईले धेरै पैसा जोगाउन सक्नुहुन्छ हो यसमा अलिअलि कम्प्रोमाइजेस चाहिँ छ जस्तै यसको ब्याक प्लास्टिकले बनेको हो र यसमा चाहिँ QHD प्लस रेजोलुसन छैन तर मेरो विचारमा यो कुराहरु चाहिँ त्यस्तो डिल ब्रेकर होइन जस्तो लाग्छ मलाई र नेपाली मार्केटकै कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ आइफोन्स र OnePlus फोन्सहरुको रेट एकदमै महँगो भएको कारणले S20 FE ले चाहिँ यसको 70000 प्राइस ट्यागलाई पुरै जस्टिफाई गर्छ जस्तो लाग्छ मलाई र चाँडै नै दराजको 11/11 सेल्स डे पनि आउँदै छ र त्यो दिनमा चाहिँ तपाईले विभिन्न भाउचर्स र कार्ड डिस्काउन्ट्सहरु पनि पाउन सक्नुहुन्छ मेकिङ दी S20 FE अ ग्रेट डिल ओभरअल